문제를 여기에 삼아. 추추고 추추추. 예, 스왔던 비디오. हामीले पछाडि यो गीत बजारमा ल्याउने तयारीमा छौँ. कहिले पछाडि? यो गीत भन्दाखेरि चाहिँ यसलाई फिल्म भन्दा पनि हुन्छ. फिल्म स्टोरीमा छ. फिल्म स्टोरीको नक्षत्र आदरणीय दाई सुनिल थापा दाई भट्टरेडी अदी पाण्डे दाई म सरिका केसी लगायत सम्पूर्णले यो आज चार दिन लगाएर भिडियो गर्दैछौँ. अनलाइन तुफानमा छौँ हामी यति बेला. डाक्टर साहब नमस्ते. ओके, यति बेला भावना म्युजिक सोल्युसनबाट बजारमा आउँदै गरेको एउटा गीत, विष्णु माझी र मोहन खड्काको स्वरमा रहेको गीतको सुटिङ भइरहेको छ. र विशेष गरी एकदमै रमाइलो गीत छ, एकदमै सेन्टिमेन्टल गीत छ. त्यसमा चाहिँ मोडलिङ गरिरहनु भएको छ नायक विमल अधिकारी र नायिका सारिका केसीले, र सँगसँगै जेम्स सर पनि हुनुहुन्छ, सुनिल थापा सर पनि हुनुहुन्छ, लगायत रमेश अधिकारी सर हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ, एकदमै सबैजना हुनुहुन्छ. र विशेष गरी गायक मोहन खड्का पनि यतै हुनुहुन्छ. एकदम मिठो आवाजमा गीत गाउनु भएको छ. र विशेष गरी जेम्स सर आज दुलहाको रूपमा देखिनु भएको छ. खास कतिौँ बिहे हो यो? ओके, पनि यो रश्मि दिदी नमस्ते. आज विशेष गरी बेहुली भन्दा पनि हजुरलाई राम्रो देखिरहेको छु, खास कारण के हो? खास अब यो खास बिहेको माहौलले हो. छोरोको मम्मी कि छोरीको मम्मी? हजुर, छोरीको मम्मीको रूपमा अभिनय गर्दै हुनुहुन्छ. पक्कै पनि एकदमै रमाइलो गरिरहेका छौँ. विशेष गरी एकदमै सारिका बहिनी एकदमै बेहुलीको रूपमा हुनुहुन्छ. कतिौँ बिहे हो यो खास सारिका बहिनीको चाहिँ? विमल दाई, तपाईँको चाहिँ आँखा अगाडि तपाईँ तरबार लिएर बसिरहनु भएको छ, सारिका बहिनी यसरी चाहिँ अर्कैसँग बिहा गरिरहनु भएको छ, खास के हो यो कारण तपाईँको र उहाँको सम्बन्ध? दुला हुनुहुन्छ हाम्रो जेम्स सर. जेम्स सरले चाहिँ पहिलो बिहे हो, रियल लाइफमा बिहे भएको छ कि छैन? अहिलेसम्म कसैले पनि हेर्नु भएको छैन तपाईँले? पक्कै पनि एकदमै जे छ, पहिलो बिहे हो त्यसो भए. सारिका बहिनी एकदमै रमाइलो गीतको सुटिङ छ यो, एकदमै हाम्रो जेम्स बिसी सरको आज बिहे हो. विशेष गरी मन्दिरा बहिनी पनि हुनुहुन्छ यहाँनिर, बेहुलीको साथी भएर बस्नु भएको छ. लक्ष्मण सर पण्डितको भूमिका यहाँले खेलिरहनु भएको छैन? ए नमस्ते. सन्चै छ नि? सन्चै म. नमस्ते, मैले खास नाम चाहिँ मेरो लक्ष्मण चौला हो. चौलागाई लक्ष्मण चौलागाई, अहिले मेरो नाम खास खिन्ती काका भन्छु, म रिसानीमाको खिन्ती काका हो. अहिले चाहिँ पण्डितको भूमिका निभाइरहनु? पण्डितको भूमिका निभाइरहेको छु. पक्कै पनि एकदमै रमाइलो भइरहेको छ पनि छौँ, किनभने कहिले पण्डित बन्छौँ, कहिले डक्टर बन्न पाइन्छ, धेरै धेरै अब कहिले मास्टर. खुसी लाग्छ एकदमै. पक्कै पनि एकदमै राम्रो गर्नुहोला, राम्रो गरिरहनु पनि भएको छ. विशेष गरी मोडल विमल अधिकारी हुनुहुन्छ, एकदमै घाउ चोट नै चोटले भरिपूर्ण अवस्थामा छ. अलिकति यतापट्टि दर्शकहरूलाई देखाउनुको लागि अनुरोध गर्नुहुन्छ. खास के हो यो खास एकदमै धेरै नै भाव बोकेको स्टेज सस्पेन्ड भिडियो हो. हामीले पछाडि यो गीत बजारमा ल्याउने तयारीमा छौँ. कहिले पछाडि? यो गीत भन्दाखेरि चाहिँ यसलाई फिल्म भन्दा पनि हुन्छ. फिल्म स्टोरीमा छ. फिल्म स्टोरीको नक्षत्र आदरणीय दाई सुनिल थापा दाई भट्टरेडी अदी पाण्डे दाई म सरिका केसी लगायत हामी सम्पूर्णले यो आज चार दिन लगाएर भिडियो गर्दैछौँ. पक्कै पनि यहाँहरूले माया गर्नु चाहिँ हाम्रो बिग प्रोजेक्ट हो. कति कति कतिको बजेट हो खास? बजेट भन्दाखेरि पनि हाम्रो लागि प्रोजेक्ट गीत सङ्गीत चाहिँ आजसम्म जति गऱ्यौँ त्यसको चाहिँ हामी बिग फरक किसिमले नेपाली लोकतन्त्र इन्डस्ट्रीलाई अझ माथि लाने हिसाबले चाहिँ काम गरिराखेका छौँ. रश्मि दिदी पनि यहाँले माया गर्नुहुन्छ ए तिम्रो मायालाई. पक्कै पनि. रश्मि दिदी कस्तो हुँदैछ सुटिङ खास? यो अलिक फरक खालको भन्नुभयो उहाँले, खास के हो? राम्रै
पक्कै पनि अब डोगरी भन्ने पहिला एकदमै नराम्रो कन्सेप्टहरू हेरिन्थ्यो, आज भोलि भिजुलाइज हुन थालेको छ र पनि एकदमै सेलेक्टिभ पर्सनदेखि लिएर एकदमै स्टुडेन्टले राम्रो किसिमले कोसिस गर्ने गरिएको छ। खुसी लाग्छ ठुलो फिल्म अब सिरियलहरू म्युजिक भिडियो त आफ्नो ठाउँमा चाहिँ एडहरू लगायत अब यस्तो किसिमको माहौलले गर्दाखेरि हाम्रो गीत सङ्गीतको भविष्य एकदमै पक्कै पनि दिनमा एकदमै बढी हुन जान्छ। पक्कै पनि यो अलि हतियारहरूको पनि प्रयोग भइरहेछ, खास गरी अलि चाहिँ युद्ध घमसान युद्ध बिएको मण्डपमा हो कि जस्तो पनि लागिरहेछ, के हो खास मान्छेहरूसँग लोभ भइरहेको हुन्छ होइन, मैले नै पाउँ जस्तो फिल भइरहेको हुन्छ, राम्रो मान्छे सबैले सक्नुहुन्छ, त्यस्तै किसिमको प्रसङ्गहरू सबै कुराहरू खोजिरहनुभन्दा पनि अब भिजुअल आएको छ नि पक्कै पनि राम्रो गर्नु होला, एकदम अल द बेस्ट। हजुरले जति पनि अहिलेसम्म गरिरहनु भएको छ एकदम राम्रो र बुलन्द अभिनयमा तपाईँको हामीले अभिनय हेर्न पाइरहेका छौँ, एकदमै राम्रो गर्नु होला, एकदम थ्याङ्क यू भेरी मच है। त पक्कै पनि पक्कै पनि थ्याङ्क यू जेम्स बिसी सर, यो जीवनमा तपाईँ अहिले युद्धको मैदानमा हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने नायकले चाहिँ एउटा तरवारले चाहिँ तपाईँको हात काट्न लागिरहेको जस्तो कता कता हामीले त्यस्तो देख्यौँ, कस्तो हुन्छ यो पहिलो बिहेमै तपाईँको यो लडाइँ हुँदाखेरि कस्तो फिल भइरहेको छ? यस्तो भयो म त दोस्रो बिहे गर्न सक्दिनँ जस्तो लागिसक्यो, सिरियस सिरियस अर्काको गर्लफ्रेन्ड अर्काको गर्लफ्रेन्ड चोरेर पनि यस्तो भयो कि जस्तो लाग्दैन तपाईँलाई? पक्कै पनि हाम्रो माहौल एकदमै राम्रो छ, अब फर्स्ट टाइम मैले चाहिँ यसरी बेहुलाको बन्ने अवसर पाएँ, पक्कै पनि रियल लाइफमा के गरौँला थाहा छैन तर रियल लाइफमा पक्कै पनि यो बेहुलाको अवतार देख्दाखेरि भक्का गर्लफ्रेन्डले पनि पक्कै साँच्चै नै बिहे गर्यो भनेर जुन फरक पर्दैन, विश्वास हो, विश्वासमा सबै कुरा हुन्छ, मलाई लाग्छ सबैले मलाई विश्वास गर्छ, म सबैको मनमा पर्छ। पक्कै पनि अल द बेस्ट, राम्रो गर्नु होला है त। र निर्देशक कपिल लामाको निर्देशनमा भइरहेको छ र क्यामेरामा हुनुहुन्छ हाम्रो उत्सव सर, कपिल लामा सरले चाहिँ एकदमै राम्रो गीतको निर्देशन पनि गरिरहनु भएको छ, यसै गरी हाम्रो अल इन्टायर टिम सबैजनाले चाहिँ एकदमै मेहनतका साथ गरिरहनु भएको छ। पक्कै पनि कपिल सरले डाइरेक्सन गर्दै हुनुहुन्छ र विशेष गरी कलाकार एकदमै धेरैजना हुनुहुन्छ यसमा, एकदमै स्टोरी बोकेको गीत छ जुन चाहिँ विमल अधिकारी, सारिका केसी, जेम्स बिसी, रमेश अधिकारी, सुनिल थापा, मधु आचार्य लगायत चाहिँ रश्मि भट्ट दिदी पनि हुनुहुन्छ, विशेष गरी एकदमै स्टोरी बोकेको गीत हो जुन चाहिँ र हामीसँग यहाँ टेक्निकल मित्रहरू पनि हुनुहुन्छ, प्राविधिकमा हाम्रो कपिल शर्मा एकदमै मेहनती भाइ हो र विशेष गरी विशेष मेहनत गर्ने हुनुहुन्छ, यहाँ गायक मोहन खड्का पनि हुनुहुन्छ। मन्दिरा बहिनी ठिक छ नि, सुटिङ हुँदैछ हाम्रो चाहिँ एकदमै राम्रो गीत, एकदमै मार्मिक गीत, एकदमै विष्णु माझी र मोहन खड्काको आवाजमा रहेको गीत, पक्कै पनि एकदमै रमाइलो गीतको सुटिङ हुँदैछ, रमाइलो भन्दा पनि स्याड म्युजिक हो र यहाँहरूलाई अत्यन्तै धेरै मन पराइदिनु भएको
गायक मोहन खड्कार र विष्णु माझीको आवाजमा गुन्जिएको यो गीत यहाँहरूले छिटै नै हाम्रो बजारमा हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ। र बुलन्द छ यहाँ, रश्मि दिदी हाँसिरहनु भएको छ पक्कै पनि। अँ ठिक छ बहिनीहरू, ठिक छ नि होइन? तपाईँ पनि यहाँ जनता आउनुभएको दिदीहरू पनि हुनुहुन्छ। जनता जानुभन्दा अन्त जानु ठिक हुन्छ भन्थे। त्यसै गरी यो सारिका दिदीको बिहेमा यो हात काटिनुको कारण के हो? तरबारले हानेर हात काटिरहेका छन् होइन? के भएको थियो खास? यो झगडा परेको थियो कि के थियो? त्यत्तिकै काटियो, काटियो काटियो पक्कै पनि। यो एकदमै मेरी बासेका हाँस्य कलाकार कृष्ण जोशी पनि हुनुहुन्छ यहाँ। खास आज यहाँ तपाईँको पनि भूमिका रहेको छ अथवा के छ? मेरो रमाइलो डोज पनि हाम्रै हो होइन? त्यसै गरी मेरी बासेका हाँस्य कलाकारको रूपमा स्थापित कलाकार हुनुहुन्छ तपाईँ, कसरी चलिरहेको छ तिनीहरू? पक्कै पनि हामीसँग अहिले दुई सेकेन्ड खोज्यो बोकेर आउनुहोस्।